आदरणीय दर्शक, आजको जनता जानमा चाहन्छन् कार्यक्रममा हामी समग्र सरकारको नीति र कार्यक्रमको बारेमा चिरफार गर्दैछौँ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त सदनमा पेश गर्नुभएको नीति र कार्यक्रम साँच्चीकै जनताको मन जित्ने गरी आयो। त देशमा आर्थिक क्रान्ति र समृद्धिको जग बलियो बनाउन यो कार्यक्रम साँच्चीकै सफल होला। त नीति र कार्यक्रमका विशेषताको बारेमा, कार्यान्वयनका चुनौतीका बारेमा, अप्ठ्यारोको बारेमा आजको कार्यक्रममा विशेष चर्चा गर्दैछौँ। कार्यक्रम आयो, नीति र कार्यक्रमको बारेमा सत्तापक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप छ, जुवारी छ। सत्तापक्षले राम्रो उत्कृष्ट कार्यक्रम भनेको छ भने प्रतिपक्षले झुटको पुलिन्दा पनि भनेको छ। तर कार्यक्रम कस्तो छ, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भनेर शब्द उच्चारण गरिसकेपछि, नीति र कार्यक्रममा मेरो सरकारको कार्यक्रम भनिसकेपछि, आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। धेरै किसिमका तरङ्गित वातावरण बनेको छ, सामाजिक सञ्जालमा यसको बारेमा टिका टिप्पणी सुरु भइसकेको छ, शीर्ष नेताहरूले पनि प्रतिक्रिया दिइसकेका छन्। हाम्रो देशमा गणतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपतिले मेरो सरकार भनेर भनिरहँदाखेरि साँच्चीकै यो सही थियो या गलत, आगामी दिनमा हामी यसबारेमा पनि चर्चा गर्नेछौँ। लोकतन्त्रमा कोही पनि ठुलो र सानो हुँदैन। लोकतन्त्र भनेको विधिको शासन हो, कानुनी राज्य हो, संविधान र कानुन अनुसार सबैजना चल्नुपर्छ। राष्ट्रपति हाम्रो देशको संरक्षक हो, गणतन्त्र नेपालको संरक्षक हो। तर उहाँले जुन किसिमको आज मेरो सरकार भनिसकेपछि हाम्रो देशमा सार्वभौम सत्ताको कुरा गर्दाखेरि, सार्वभौमताको कुरा गर्दाखेरि सार्वभौम सत्ता जनतामा निज छ भनेर संविधानमा लेखेको छ, अब के होला त? यसबारेमा कुरा गर्नको लागि दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता खिमलाल भट्टराई र नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम। यहाँहरू दुबईलाई म जनता जान चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु। सञ्जयजी धन्यवाद, भट्टराईजी धन्यवाद, धन्यवाद। ठ्याक्कै भन्नुहोस्, नीति र कार्यक्रम राम्रो छ, उत्कृष्ट छ? धेरै राम्रो। आज चाहिँ सिङ्गो संसद उत्साहित भयो र सिङ्गो देश आज चाहिँ वास्तवमा भन्यो भने जनता पनि धेरै उत्साहित भएको स्थिति छ। र अब यो आज आएको नीति र कार्यक्रमले एउटा चाहिँ समृद्धिको बाटो अब देशले तय गर्यो भन्ने सन्देश दिएको छ, सामाजिक आर्थिक रूपान्तरणको खाका प्रस्तुत गरेको छ। र मलाई लाग्दछ यसले एउटा समीक्षा गर्यो, गएको वर्ष पनि यो वास्तवमा एउटा आधार वर्षको रूपमा, सफल वर्षको रूपमा रह्यो र आगामी दिनमा अब देश चाहिँ वास्तवमा एउटा विकासको गतिमा अत्यन्त तीव्रतर रूपमा चाहिँ अगाडि बढ्दैछ भने कङ्ग्रेसले प्रतिक्रिया दिइसकेको छ, कङ्ग्रेसका नेताहरूको प्रतिक्रिया आइसकेको छ, नीति र कार्यक्रममा केही पनि छैन, शेरबहादुर भनेर भनिसक्नु भएको छ। कङ्ग्रेस र मैले कङ्ग्रेस सत्तापक्ष प्रतिपक्षको कुरा म गर्दिनँ। यति बेला हामीले लोकतन्त्रलाई, गणतन्त्रलाई संस्थागत गर्दैछौँ। यस अर्थमा कसैले प्रतिपक्षीय भएर चाहिँ एउटा आग्रहपूर्ण हिसाबले अथवा म प्रतिपक्षी हुँ भन्ने मान्यता राखेर चाहिँ कसैले दृष्टिकोण प्रस्तुत गर्छ भनेदेखि त्यो प्रतिपक्षीय एउटा यसरी राख्नुपर्छ भनेर बनी बनाऊ दृष्टिकोण जस्तो हुन जान्छ, मलाई त्यस्तो लाग्छ। र आज हामी जुन एउटा गणतन्त्रलाई संस्थागत गर्ने परिस्थितिमा छौँ नि, आज त्यो कुरा होइन। हामीले देशलाई समृद्धिको बाटोमा हिँडाउने हो, विकासको बाटोमा हिँडाउने हो। आज खाका चाहियो, कार्यक्रम चाहियो, सम्पूर्ण रूपमा चाहियो छ। यो पढेर कार्यक्रम राम्रो छ भने तपाईले गर्दाखेरि पैसा कहाँबाट ल्याउने? हिमलाल भट्टराई, निश्चित रूपमा पैसा चाहियो, बजेटको व्यवस्थापन गर्नु पर्दैन, सबै बजेट यो सबै त्यसको आधार पनि यसले चाहिँ प्रस्तुत गरेका छ। जनतालाई सक्रिय बनाउने कुरा गरेका छ, देशको अर्थतन्त्रलाई मजबुत बनाउने कुरा गरेका छ, अन्तर्राष्ट्रिय सहयोग जुटाउने कुरा गरेका छ। हाम्रो यिनै आधारहरू हुन्, त्यसरी हामी अगाडि बढ्न सक्छौँ। नीति र कार्यक्रम सुन्दै गर्दा मलाई त लाज लाग्यो, संसदको हैसियतले भन्नुहुन्छ भने नीति र तपाईँले हेर्नुभयो भने मेरो सरकार, मेरो सरकार, मलाई कस्तो लाग्यो भने यो नव अधिनायकवाद फेरि जन्मदैछ, जुन कुरा हामीले बारम्बार पार्लियामेन्टमा भनेका छौँ। यो सरकार अधिनायकवादी सोचका साथ अगाडि बढेको छ, सरकार फेरि गलत बाटोमा जान थाल्यो। हामीले आशा के गरेका थियौँ भने यो स्थायी सरकारको रूपमा, यो चाहिँ नि दुई तिहाई बहुमतको यस्तो बलियो सरकार, यसले साँच्चै नै समृद्धिका आधारहरू तयार गर्नुपर्ने हो। तर विगत एक वर्ष हाम्रो अगाडि छ, के कुरामा हामीले आधार तयार गऱ्यौँ? कुन हाम्रो इकोनोमीले त्यत्रो खालको फड्गो मार्यो? एक वर्ष पहिला श्वेत पत्र जारी गर्दै गर्दाखेरिको यो सरकार, नीति र कार्यक्रम सबै कुरा छ,
सबै कुरा त छ त कुन सरकारले राम्रो गरिदिनु भन्छ कुन सरकारले नीति छ हेल्थको कुरा छ पूर्वाधारको कुरा छ मलाई ऋषिजी तपाई यत्रो पत्रकारिता गरिराख्नु भएको छ अहिलेसम्म आएको पञ्चायत कालदेखि अहिलेसम्म तपाईँले हेर्नुभएको नीति र कार्यक्रममा कुन सरकारले नीति र कार्यक्रमहरू यो किसिमले लिएर आउँदैन थियो यो खालि झुटको पुलिन्दा यो अहिले हामी कुनै निर्वाचनमा गइरहेको छैनौँ यहाँ तपाईँको पार्टीको घोषणा पत्र पढ्ने ठाउँ होइन नीति र कार्यक्रम नीति र कार्यक्रम त हाम्रो ग्राउन्ड रियालिटीलाई बुझेर हाम्रो आर्थिक स्थिति के छ हाम्रो स्रोत के छ हाम्रो साधन के छ हाम्रो आवश्यकता के छ हामीले त्यसको व्यवस्थापन कसरी गर्ने हो समृद्धिको आधार कसरी तयार गर्ने हो र मुलुकलाई कसरी एउटा समृद्ध राष्ट्र बनाउने हो भन्ने बाटोमा जानुपर्नेमा खालि झुटको खेती गर्ने अनावश्यक खालको एउटा महत्त्वपूर्ण पाटो त्यसलाई एकदम हो तपाईँले भनेको कुरा तपाईँले भनेको कुरामा मान्छु र विघटनकारी विचार अन्त्य भयो राज्य विभेदकारी हुन्छ राज्यले हेर्ने सिके राउतलाई हेर्ने आँखा र विप्लवलाई हेर्ने आँखा फरक फरक हुन्छ राज्यको आँखा एउटै हुनुपर्छ मुलुकमा भएका पोलिटिकल पार्टिजहरूलाई हेर्ने राज्यको आँखा एउटै हुनुपर्छ कसैलाई काखा कसैलाई पाखा गर्नु पाउँदैन राज्य विभेदकारी छ अहिलेको सरकारले विभेदकारी नीति अख्तियार गरेको छ र आफूलाई केन्द्रीकृत शासन प्रणालीमा लिएर जान खोजिरहेको छ आज सङ्घ र प्रदेशको बिचमा विवाद छन् स्थानीय सरकारमा तपाईँले हेर्नुभएको छ कति ठुलो करप्सन छ तपाईँले यत्रो वाइट बडीको इस्युजहरू आयो अहिले तपाईँ सरकारी जग्गाको कुरा गर्दै हुनुहुन्छ तपाईँ बालोटारको जग्गाको कुरा गर्दै हुनुहुन्छ हो अनि त्यसको के भयो त निराकरण भयो अहिलेसम्म एक वर्षमा के भयो प्रक्रियामा गएको छ गर्दैछ भन्नुहुन्छ कहाँ के भयो त कहाँ कुन अपराधीहरूलाई दण्डित भयो कहाँ कुन अपराधीलाई सजाय पायो आजसम्म चाहिँ गौतमजीले भन्नु यो आजसम्मकै इतिहासकै यो नीति र कार्यक्रम भनेको लाजमर्दो भन्नु लाजमर्दो उहाँले चाहिँ त्यो आग्रहपूर्ण दृष्टिकोण राख्नुभयो यसमा सरासरी जनताले यो कुरा चाहिँ हेरिराखेको छ जनताले बुझिराखेको छ यो सरकारले एक वर्षमा जुन काम अगाडि सारेको छ चाहे त्यो भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि सुशासनयुक्त नेपाल बनाउनको लागि अथवा चाहिँ आर्थिक समृद्धिका बाटाहरूलाई चाहिँ अगाडि बढाउनको लागि जुन कार्यक्रमहरूलाई अगाडि सारेछ कृषिको आधुनिकीकरणको कुरा पर्यटनको विकासको कुरा स्वास्थ्य क्षेत्रको विकासको कुरा शिक्षाको विकासको आदर्शसम्म कसरी नारा हुन्छ नारा होइन पर्यटन यो सरकारको बारेमा किन प्रश्न गर्दाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा भनिदिनुहोस् तथ्यमा जानुस् जनताले भन्छन् भैरवमा छ नि मुछेकाहरू खोइ कारबाहीमा परेका वाइनबारी खरिद प्रकरणमा मुछेकाहरू खोइ कारबाहीमा तपाईँले मलाई बोल्न दिनुहोस् तपाईँले भैरवको विमानस्थल सम्पन्न हुँदैछ भैरवको विमानस्थल सम्पन्न हुने कुरा यो हामीले बोलेको कुरा मात्रै हो र यो व्यवहार होइन निजगढ विमानस्थल बन्दैछ कि यो बोलेको कुरा मात्रै हो काम हुँदै छैन फास्ट ट्र्याक बन्दैछ बोलेको कुरा मात्रै हो हुलाकी सडक बन्दैछ पूर्व पश्चिम हाइवे चाहिँ हामीले शिलान्यास गरेका छौँ 4 लेन बनाउनको लागि 6 लेन बन्छ त्यो बस्तीमा 6 लेन बन्छ अनि टोटल रूपमा चाहिँ 4 लेन सडक बनाउने भनेर हामीले चाहिँ शिलान्यास भइसकेका छ रेल बनाउने कुरा डिपिआर बनिसकेको छ सिँचाइका परियोजनाहरू धेरै अगाडि बढेका छ कृषिको आधुनिकीकरणको प्रक्रिया अगाडि बढिसक्यो पर्यटनको चाहिँ आगामी वर्ष सन् 2020 तपाईँ चाहिँ 20 लाख पर्यटक ल्याउने गर्छ त्यसको तयार छ किन तयारी भइरहेको छ विमानस्थल बन्दैछ काङ्ग्रेसले नेपालमा काङ्ग्रेसले चाहिँ यसलाई काङ्ग्रेसले नराम्रो भन्नुपर्दछ किनभने यो विकासको स्पष्ट खाका हो काङ्ग्रेसले आजसम्म केही पनि गरेन खास भन्यो भने काङ्ग्रेसले यो गर्यो भनेर देखाउने चिज केही छ नेपालमा उहाँले पूर्वाग्रही कुरा गर्नु आज चाहिँ काङ्ग्रेसले देखाउँछ यो गर्यो भनेर भेरी बबै डाइभर्सनको कुरा ठुलो किसिमले प्रस्तुत भयो भेरी बबै डाइभर्सन हामीले नै सुरु गरेको हामीले नै सुरु गरेको कोइरालाले शिलान्यास गरेको शिलान्यास त्यो टिबिएम मसिन मेरो पालामा आएको हामीले गएर पोदालो खने आएको थिएँ मैले रिभर तपाईले यस्तो हामीले गएर चाहिँ भेरी बर्दियामा गएर पोदालो खने भन्छ म बबै डाइभर्सन सुशील कोइरालाले शिलान्यास गरेको सञ्जय गौतमले सिँचाइ मन्त्री भएको बेलामा रिबन काटेर टिबिएम मसिनको उद्घाटन भाषण त धेरै गरे हुलाकी सडक बन्छ हामी बनाउँछौँ रेल नेपालमा गुड्छ पानी जहाज नेपालमा आउँछ कृषिको आधुनिकीकरण हुन्छ यही एक वर्षभित्र
5 लाख चाहिँ आज आज घोषणा भएको छ 5 लाख रोजगारी हामी सिर्जना गर्छौं भनेर कसले भनेको आज प्रतिबद्धता जारी गरेर यो हुन्छ हाम्रो देशमा सातवटै प्रदेशमा औषधि सातवटै प्रदेशमा औषधि क्षेत्र स्थापना हुन्छ रेस्क्यु गरेर हेलिकप्टरमा ल्याउँदैमा त्यो यहाँ त के भने लामखुट्टे मारेकोदेखि लिएर लामखुट्टेको इतिहास हेर्नुभयो भने लामखुट्टेले चाहिँ अङ्ग्रेजलाई भगायो भन्ने पनि छ. लामखुट्टेले चाहिँ के हालत गर्छ भन्ने कुरा तराईको समस्या के हो भन्ने कुरा जनताको लेभलको समस्यालाई समेत सम्बोधन गरेर आयो यो नीति कार्यक्रम. यस अर्थमा यो राम्रो छ. लामखुट्टेको समस्या नेपालमा छ भन्ने कुरा नै परम्परा हो. परम्परा छैन. यसले अगाडि बढ्यो. यो बाइपङ्खी घोडाको स्पिडमा जान्छ. यो चाहिँ सामान्य हिसाबले पनि विकास अगाडि बढ्दैन. नेपाल बुलेट रेल आज हामीले पूर्व पश्चिम बुलेट रेलको कुरा गरेको कसैले देख्दैन नि. हामीले देखिरहेको छौँ. जनता चाहिँ विकास चाहन्छ. चाइनाको विकास हुन्छ. इन्डियाको विकास अब यो नीति कार्यक्रम स्टिमर चल्यो. अब झन्डा हालेर खालि पानी जहाज चल्नु बाँकी छ. यहाँको बाटोघाटोको कुरो केही चिन्ता छैन. यहाँको मान्छेको जीवन त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाने युवाहरूमा कुनै कमी आएको छ. 3000 किलोमिटर एउटा मात्रै इन्डिकेटर इकोनोमिक इन्डिकेटरलाई हेर्नुभयो भने राष्ट्र ब्याङ्कको एउटा मात्रै इन्डिकेटरले इन्क्रिज गरेको छ. रेमिटेन्सबाट आउने पैसा बढेको छ. करिब 7% करिब 7% यो दुई तिहाई सरकार केपी ओलीजीको सरकारले जुन कुरा गर्यो मलाई एउटा कुरा बताइदिनुहोस् तपाईँ यत्रो मान्यज्यू आर्थिक वृद्धि दर आज करिब 7% पुगेको छ र दुनियाँका मतलब वित्तीय संस्थाहरू चकित परिरहेछ. नेपालको यसरी चाहिँ विकास भइरहेछ भनेर एक वर्ष पहिला तपाईँकै अर्थमन्त्रीले यो खत्तम पार्यो. काङ्ग्रेसले सिध्या इकोनोमी बर्बाद गर्यो यो भनेर श्वेत पत्र जारी गरेको एक वर्षमा तपाईँहरूले के त्यस्तो मेराकल्स गर्नुभयो? के त्यस्तो तपाईँहरूले चाहिँ ठुलो काम गर्नुभयो? कुन त्यस्तो योजना लिएर आउनुभयो? कुन आयात बढ्यो कि निर्यात घट्यो कि विदेश जाने मान्छे घट्यो कि उद्योग धन्दा कुन नयाँ उद्योग धन्दा बनाउनुभयो? कुन तपाईँले सिँचाइ आयोजना डेभलप गर्नुभयो जसले यहाँको चाहिँ नि आर्थिकमा क्रान्ति आयो? कुन त्यस्तो रेमिटेन्स कृषिमा कुन त्यस्तो ट्याक्सेसन इन्डियाको बढेको छ? कृषिमा उत्पादन बढेको छ. बाटोघाटो चाहिँ निर्माण भएको छ. डेटाल त भन्दैन. डेटाल त भन्दैन. डेटाल त खालि हामीलाई 3000 किलोमिटर बाटो चाहिँ यो बिचमा चाहिँ कति कति बाटो पिच भएको छ तपाईँलाई थाहा छ? 1600 लेख्नु लागेन मलाई त. यो 1600 लेख्नु भएको छ तर त्यो लागेन. लेखिदिएर केन्द्र यो सब हेरौँ हामीले. लेखिदिएर हुने हेर्नु लेखिदिएर झुटको खेती गरेर हुने हो भने जे गरे पनि भयो. हाम्रो कम्युनिस्टको फिलोसफी नै हो. हामी झुटलाई सयपल्ट भन्दा पनि त्यसलाई सत्य हो भनेर प्रमाणित गर्न खोज्छौँ भन्नुहुन्छ भने त मलाई भन्नु केही छैन. जनताले अनुभूति गरेको छैन. जनताले न शान्ति सुरक्षाको अनुभूति गरेको छ, न भ्रष्टाचार कम भएको अनुभूति गरेको छ, न समृद्धिको अनुभूति गरेको छ. आज हामी मौन बस्यौँ. सभामुखले सर्वसम्मतिले पारित भयो भन्नुभयो. त्यो अर्को पार्ट हो. पोलिटिकल पार्टहरू त्यसरी हेरिँदैन. राष्ट्रपतिले मेरो सरकार भन्नुभयो. राष्ट्रपति चाहिँ डेमोक्रेटिक कन्ट्रीहरूको चाहिँ अभ्यास हेरौँ. यत्रो लोकतान्त्रिक गणतन्त्र नेपाल सरकारै भनेर जाउँ. मेरो भनाइ चाहिँ मेरो सरकारै भन्नुपर्छ. राष्ट्रपतिले भन्नुभयो, हाम्रो क्याबिनेटले पास गर्यो, यसलाई मेरो सरकारै भन्नुपर्छ. मेरो भन्नु केही छैन. होइन नि, मेरो भन्नु केही छैन. विषय त्यो होइन नि. आजको मूल विषय मेरो सरकार भन्यो. मेरो सरकार भन्नेतिर गइसक्यो. मूल विषय नेता नीति कार्यक्रम. हेर्नुस् भट्टराई, तपाईहरुले आफ्नो विवेकमा शान्त चाहिँ नलगाउनुहोस्. मेरो सरकारलाई नेपाल सरकारको सरकारले यसो गर्नुपर्छ, यसो गर्यो, त्यसो गर्नुपर्छ भनेर राष्ट्रपतिले बोलिसकेपछि चर्चा परिचर्चा नेपाल नेपाल सरकार नभनौ, ए नेपाल सरकार भनौ, मेरो सरकार नभनौ भन्दाखेरि गणतन्त्र नेपालको हामी छौ. नेपाल सरकार भनौ, नेपाल सरकार भनौ.
आजको विषय नीति कार्यक्रम हो, हामीले हाम्रो देशलाई अलिकति सकारात्मक बहसतिर लैजान्छौं, अर्थतन्त्रलाई कसरी लैजान्छौं, त्यो मूल कुरा हो। ऋषिजी, यसलाई अलिकति सकारात्मक बहसतिर लैजाउँ। बिपी कोइरालाको सरकार 17 सालमा जब अपदस्थ भयो, बिपी कोइरालाको सरकार अपदस्थ हुँदै गर्दा 30 वर्ष पञ्चायत आयो। हाम्रो सुन्नुहोस्, हाम्रो मुलुकले भोग्यो। हामी चाहँदैनौँ यो सरकार असफल होस्, हामी चाहन्छौँ। तपाईँ हेर्नुहोस् इतिहासमा बिपीको भेटै हुँदैन, हैन? तपाईँ बिपी कोइरालाले, बिपी कोइरालाको र आजको काङ्ग्रेसको भेटै हुँदैन। तपाईँको बिपी कोइरालालाई पनि त्यस्तै भनिएको थियो। के भनिएको थियो भन्दाखेरि, बिपी कोइरालाले अगाडि राम्रो कार्यक्रमहरू अगाडि सार्नु भएको थियो, अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्ररी अगाडि लैजाँदै हुनुहुन्थ्यो, देशको स्वाधीनतालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो। बिपीको बारेमा अहिले कमेन्ट गर्नु पनि कुनै छैन, तर त्यति बेला पनि त्यही काङ्ग्रेसभित्रबाट बिपीले कुन चाहिँ कारणले बिपी पनि सारमा बिपीको सरकार असफल हुनु पर्यो थियो। गणतन्त्रलाई संस्थागत गर्नुपर्ने छ, राम्रो कुरालाई राम्रो भन्नु सकेर हुन्छ, राम्रो भन्नु पर्यो, तपाईँहरूले बुझ्नु पर्ने जग्गा अहिले कसले चाहिँ मालबजारको जग्गा कसले चाहिँ सरकारीकरण गर्दैछ, यो सरकारको हो भनेर केपी ओली प्रधानमन्त्रीले यो सरकारले गर्दै छैन। देशभरिका चाहिँ सार्वजनिक जग्गालाई अब मैले चाहिँ व्यक्तिको नाममा कुनै माफियाले चाहिँ त्यस्तो गर्दैछ, एक शब्द बोल्दैन, एक शब्द बोल्दैन, एक कदम गर्दैन, निर्णय गर्छ सरकारले, निर्णय गर्छ, बोल्दै पनि छ, निर्णय पनि गर्दैछ। कसले गरेको त? बालुवाटारको भ्रष्टाचारलाई संस्थागत गर्छ, इतिहास खोज्दै जाम न, बालुवाटारको जग्गामा एउटा निर्णय कृष्णप्रसाद भट्टराईले गर्नुभएको छ, पछि जोडिँदै शेरबहादुर देउवा आउनु भएको छ, धेरै नेताहरू आउनु भएको छ। तर कुरा के हो भन्दाखेरि, जो भए पनि खोजौँ, खोजौँ नखोजौँ होइन, खोज्ने कुरामा किन पछि देखाउने? सरकारले अहिले नखोज्ने भनेको छ र, व्हाइट बडी खोज्यो, किन खोज्यो व्हाइट बडी? सुन खोज्यो, तपाईँले सुन्नुहोस्, काङ्ग्रेसले नाम गर्दा खोज्दैन व्हाइट बडीमा। म यहीँ आएर बोलेको थिएँ, शेरबहादुर देउवाजी यसमा चाहिँ दोस्रो पहिलो किस्ता बुझाउने, बैनाको बैना बुझाउने पनि नेपाली तपाईँहरूसँग दुई तिहाई बहुमतको सरकार छ, डाडु पनि तपाईँहरूसँग छ, पन्यु पनि तपाईँहरूसँग छ, किन अगाडि बढ्नुहुन्छ? काङ्ग्रेसले यत्रो वर्ष काङ्ग्रेस र कम्युनिस्टको कुरा गर्ने भने यत्रो वर्ष बिगारेको देश एकैचोटि अहिलेसम्म तपाईँको केपी ओली अहिले भएको मात्रै हो, होइन? यो देशमा मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनु भएन, यो देशमा झलनाथ अधिकारीजी प्रधानमन्त्री हुनु भएन, यो देशमा माधव नेपालजी प्रधानमन्त्री हुनु भएन, यो देशमा प्रचण्डजी प्रधानमन्त्री हुनु भएन, यो देशमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनु भएन, यो देशमा दोहोराएर केपी ओलीजी प्रधानमन्त्री हुनु भएन। हेर्नु भएको कम्बिनेसन लोकसभा आइसकेपछि पार्लियामेन्टमा तपाईँहरूको पोजिसन हेर्नु भएको छ? ऐतिहासिक अवसरलाई प्रयोग गर्नुहोस्, एक राम्रो गर्नुहोस्, समृद्ध नेपाल निर्माण गर्नुहोस्। नेपाली काङ्ग्रेसले तपाईँहरूलाई हेर्नुहोस्, रेलिङ भाँचेको छैन, कुर्सी भाँचेको छैन, अर्थमन्त्रीको ब्रिफकेस झिकेर फोडेको छैन, कुर्सी भाँचेको छैन, रचनात्मक विरोध गरेको कुरालाई तपाईँहरू स्वीकार्ने हिम्मत राख्नुहोस्। तपाईँहरू देखाएको चरित्र त हामीले देखाएनौँ नि, रचनात्मक विरोध गर्यौँ यसलाई। तपाईँले यो समाजवाद निर्माणको आधार हो, यो आजको दस्तावेज, म त्यसलाई पुष्टि गर्न तयार छु। तर यसमा संसदमा पढ्दाखेरि म सामु नै बसेर राम्रोसँग छ नि सुनेको छु, हेरेको छु, नराम्रो छ होइन? तपाईँ भन्नुहुन्छ नराम्रो छ, एउटा संचार सुन्नुहोस्, 218 बुदा छ, 218 बुदा छ, कुनै बुदाहरू छ नि? तपाईँ काल्पनिक कुरा गर्नुहुन्छ, यथार्थको धरातलमा उभिनुहोस् न, तपाईँको इकोनोमीलाई बजेट हेर्नुहोस्, तपाईँ एउटा बाटो बनाउनु न, तपाईँ सेन्डिकेट अन्त गर्ने भन्नुहुन्छ, अहिले पनि यातायातको हालत त्यही छ, तपाईँ आफ्नो ढोका अगाडिको बाटो बनाउनु न, तपाईँ एउटा पानी खुवाउनु न, तपाईँ एउटा सिटामोल दिनुहुन्न, तर तपाईँ के गर्नुहुन्छ भने हवाई जहाज एकदम ठन्डा हल्लाएर पानी जहाज चलाउनु, कहाँ दिएको सिटामोल? कुनै नेपाली तपाईँ भोकै मरेको छैन, कुनै नेपाली जाडोले मरेको छैन, आज घोषणा गरिरहेको छ भोकै मर्दैन, कसैको अब के गरेर मर्दैन? धान हामीलाई खान पुग्ने धान उत्पादन हुन थाल्यो,
एक वर्षमा हामीलाई खान पुग्ने तोरी उत्पादन हुन थाल्यो, त्यो दिशा पुग्यो नि। हामीलाई हामीलाई खान पुग्ने पानी, बोतलको पानी खान्छौँ हजुर, हामी बोतलको पानी मिनरल वाटर भनेर बोतलको पानी खान्छौँ, धन्दा गराइरहेको छौँ। कृषिको उत्पादन बढेको कुरा त थाहा छ नि तपाईँलाई, कस्तो बढेको छ नि कृषिको उत्पादन। म सिँचाइ मन्त्री भएर मेजर सिँचाइको मेजर कम्पोनेन्ट के भन्छ चाहिँ सिँचाइ हो भन्ने मान्छे, र यत्रो एग्रिकल्चर हब बनाउनु पर्छ र हामी इन्डिपेन्डेन्ट हुनुपर्छ एग्रिकल्चरमा भन्ने मान्छे तपाईँले त्यो गर्नुभयो त के त्यो जे हामीले जनताले देख्ने चाहिँ नि तपाईँले मैले छ महिना 20 दिनमा के गरेँ, मैले मलाई व्यक्तिगत रूपले सोध्नु भने म भनौँला, यो सरकार बनेको पनि 1.5 वर्ष हुन थालिसक्यो। के छ भने एक वर्षभित्र यो सरकारले चालेका जुन परियोजनाहरू छन् ती परियोजनाहरूलाई हेर्दा आलोचना गर्न मिल्छ, कसैले आलोचना गर्न मिल्छ यो सरकारको गतिलाई, यो सरकारको कामलाई, यसको स्पिरिटलाई, यसको दिशालाई कुनै आलोचना गर्ने ठाउँ छ? सरकारले देश जनताको लागि काम गरिरहेछ कि आफ्नो लागि काम गरेर? 100% देशको लागि काम गरेर, समूहको लागि, पार्टीको लागि? तपाईँले चाहिँ त्यस्तो देख्नुहुन्छ? पार्टी कार्यकर्ता पोस्नको लागि काम गरेछ कि? कुन कार्यकर्ता पोसियो? हामी कार्यकर्ता हामी पनि हो, कुन कार्यकर्ता पोसिया छ अहिले तपाईँ देख्नु भएको छ? कुनै कार्यकर्ता चाहिँ कसैले 2 पैसा चाहिँ कहीँ पाएछ, कोही कमाएको तपाईँले पुष्टि गर्न सक्नुहुन्छ? आज तुइनहरू विस्थापित भए त, तुइनहरू आज भत्केका फुलहरू बने त, आज खाल्डा खुल्डी पुरियो त, खै त त्यो मेरै जिल्लाको पनि बनाएको छैन, मेरै जिल्लाको पनि बनाएको छैन, तपाईँ बनाएको कुरा छोडिदिनु। तुइन प्राविधिक हिसाबले हटाउन मिलिरहेको छैन, तुइनकै समस्या खालि तपाईँ प्राविधिक हिसाबले भन्नुभएको छ नि त तुइनको बारेमा, खोलामा त पुगेछ सरकार। ए ऋषिजी, कुन पोलिटिकल खोलामा सरकार पुगेछ? यो बीचमा 300 चाहिँ पोलिटिकल पार्टीजले जोरमै पुल हालेछ सरकारले, कुन पोलिटिकल पार्टीले विकास नगर्ने कुरा गर्छ, कुन पोलिटिकल पार्टीले समृद्धिको यात्रा नगर्ने कुरा गर्छ? पुरा होइन काम, तपाईँको 300 पुल झोलिङ्गे पुल हालेछ, गाउँ गाउँमा आज पुल बनिरहेछन्, तपाईँको बाटाघाटा पिच भइरहेछन्, खै त मेरो म पनि एउटा जिल्लाबाट निर्वाचित भएकै मान्छे हो, मेरो जिल्लामा त एउटा पनि झोलिङ्गे पुल बनाइदिँदैन, म त एउटा पनि पुल बनाइदिँदैन। मेरो विचारमा तपाईँ त्यो लेभलको चाहिँ सांसद होइन, तपाईँले गर्नुभएको होला मेरो विचारमा, तपाईँले अहिले यहाँ एउटा औपचारिकताको लागि भन्दै हुनुहुन्छ होला, तर एउटा के हो भन्दाखेरि देशमा अलिकति समृद्धिको यात्रा गम्भीर भएर गर्नु पर्यो के? खालि अब चुनावमा भोट माग्न गए जस्तो घोषणा पत्रमा लेखेर एकदम पुलिन्दा बाँधेर जनतालाई ललिपप खुवाएर कुरा गर्नु भएन कि? अब कमसेकम सरकारले आफ्नो ग्राउन्ड रियालिटीलाई बुझ्नु पर्यो कि, हामी कहाँ छौँ भन्ने कुरा बुझ्नु पर्यो, हाम्रो अर्थतन्त्र कहाँ हिजो हामीले क्याबिनेटबाट पास गर्यौँ यो वृद्ध भत्ता बढाउनु पर्छ भनेर, हामीले दिने निर्णय गरेका थियौँ भनेर भावी राजनीतिको लागि चाहिँ अलिकति त्यो खपत हुन्छ। लौ जनता त कसका थिए त, वृद्ध नागरिक तपाईका पनि हाम्रो पनि क्लियर गरे भए हुन्थ्यो नि त। लौ कति बेला गर्ने त, हामी हिँड्ने बेलामा सरकारले निर्णय गरेर छोड्ने हो? हिँड्ने बेलामा होइन, त्यस्तो हिँड्ने बेलामा होइन, नैतिकहीन काम गरेको नेपाली कांग्रेसले, नैतिकहीन। अर्को सरकार बन्दैछ, आफ्नो सरकार नबन्ने भयो, कम्युनिस्ट पार्टीको सरकार बन्दैछ भनेर अप्ठ्यारो सिर्जना गर्नको लागि नैतिकहीन काम छोड्दै गरेको सरकारले यस्ता निर्णय गर्नै मिल्दैन। आफूले खाने काम गर्यो, जनतालाई दिने काम नैतिकहीन हुन्छ? त्यो पनि मैले मेरो मन्त्रालयबाट हेर्नुस्, लोकतन्त्र प्रक्रिया हुन्छ, हेर्नुस, प्रक्रिया पद्धति पनि मुख्य कुरा हुन्छ, तपाईले छोड्नु भयो नैतिक सत्ताको। तपाईले लोकतन्त्रको कुरा गरिरहँदाखेरि आजको राष्ट्रपतिले जसरी संसदमा छ नि, आजको मेरो सरकार भन्दा हाम्रो नैतिकता ठूलो भयो, मेरो सरकारको भन्दा हामी गणतन्त्रको संरक्षकले आर्थिक नीतिहरूको कार्यान्वयन उत्साहजनक छ भनेर भन्नुभएको छ? निश्चित रूपमा उत्साहजनक छ, त्यो त परिणाम देखिएको छ, परिणाम देखिया छ। एक वर्ष पहिलेसम्म
सबै ध्वस्त थियो एक वर्षमा मिरेकल्स भयो एकदम ठुलो मिरेकल्स भयो एकदम ठुलो भयो परिस्थिति पनि त्यही हो तपाईहरुले कांग्रेस भएर भन्नुभयो भने पनि हामी लोकतन्त्रको लडाईमा थियौं संविधान बनाउँदै थियौं त्यसको कार्यान्वयनको प्रारम्भिक चरणमा थियौं त्यसो भएको हुनाले हामीले गर्न सक कांग्रेसले भन्दा हुन्छ नि अहिले यो एक वर्षमा यो यो काम गरे यो राम्रो गर्दा हुन्छ के त्यस्तो गर्नु कांग्रेसले के भन्छ हैन के तपाईहरुले ल्याउने कुरा गलत हो हैन पाइन्जाज ल्याउने कुरा गलत हो कृषिको आधुनिक कुरा गलत हो पर्यटनको विस्तार कहाँबाट आउँछ स्रोत त बताइदिनुस स्रोत जापानले कसरी गरेको छ विकास चाइनाले कसरी गरिरहेछ त्यो किसिमको आर्थिक स्रोत छ आज दुनिया पैसा छ दुनिया अन्तर सम्बन्धी छ आज चाहिँ भारतीय प्रधानमन्त्री चाहिँ जापान जाँदा उहाँ चाहिँ अमेरिका जाँदाखेरि उहाँले पनि सहयोगको कुरा गरिरहनु भएको हामी देख्छौँ अब नेपालले बेच्दिने नेपालले बेच्दिने लालपूर्जा नेपालकै लालपूर्जा बनाएर बेच्दिने अब सबै सबै ऋण लिने अनि नेपालको लालपूर्जा इकोनोमी चाहिँदैन कुनै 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 प्रोजेक्ट कुनै पनि प्रोजेक्ट गर्दाखेरि सुन्नुहोस् कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि त्यसलाई लाग्ने लागत र त्यसले दिने आउटपुटलाई ख्याल गर्नुपर्छ हाइपोथेटिकल कुरा गरेर हुन्छ नेपाली जनतालाई बेच्नु बनाएर हुन्छ विमानस्थल बनाउँदाखेरि यहाँ नेपालमा किन चाहियो जहाज भन्ने पनि थिए अनि विमानस्थलको आवश्यकता रहेछ नि त राम्रो रहेछ नि त त्यो बनाउने कुरा त पूर्व पश्चिम हाइवे बनाउँदाखेरि पनि किन बनाउने यो कोदारी राजमार्ग यो किन बनाउने किन बनाउने यो बाटो बनाउँदाखेरि कमजोरी सफल भएको छ यो कारण ऋषिजी मलाई त भोलि जनतामा आउने नैराश्यताले जुन एउटा परिस्थिति निर्माण गर्छ त्यसको डर लाग्यो निराश त राजनीतिक रूपमा काङ्ग्रेस हुने भयो यसरी कुरा गर्न थाल्यो भने काङ्ग्रेस हुने भयो किनभने उसले आग्रहपूर्ण हिसाबले सोच्न थाल्यो लोकतन्त्र हामीले नयाँ ल्याएछौँ गणतन्त्र ल्याएछौँ संहिता ल्याएछौँ यो सबैलाई हामीले चाहिँ संस्थागत गर्ने हो मिलेर जाने हो भन्ने बाटो समात्यो भने काङ्ग्रेस सुरक्षित हुन्छ होइन भने निराश काङ्ग्रेस हुने भयो जनता त उत्साहित हुन्छन् जनता विकासको कुरा गर्दा जनता उत्साहित छन् 100% उत्साहित 100% जनतामा कुनै निराशा एकपल्ट पूर्व मेचीदेखि पश्चिम महाकालीसँग एकपल्ट हेर्नुहोस् घुमेर जनता आशावादी छैनन् जनतामा यो निराशा पैदा भएको छ यो निराशाले प्रतिउत्पादक हुन्छ यो मुलुकका लागि हामीले स्थापित गरेको सिद्धान्तका लागि र पद्धतिका लागि यो प्रतिउत्पादक हुन्छ हेर्नुहोस् पद्धति त फेर्यौँ प्रवृत्ति फेरेनौ अहिले पनि भ्रष्टाचार जाएको त्यही छ झन् बढेको छ भ्रष्टाचार जुन तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुँदै हुनुहुन्छ भ्रष्टाचार झन् बढेको छ तल्लो निकायदेखि माथिल्लो निकायसम्मको भ्रष्टाचार झन् संस्थागत भएको छ तथ्याङ्क प्रस्तुत नगरौँ तर चाहिँ भ्रष्टाचारी राखेर बजेट आएपछि आग्रह छ ऋषिजीलाई भट्टराईजीलाई मलाई फेरि तथ्याङ्क राखेर बोल्न लगाउनु होला जोगिनलाई भ्रष्टाचारीहरू राजीनामा बोकेर दौडिरहेछन् देखिरहनु भएको छैन ठुला ठुला पदमा बसेका मान्छेहरू चाहिँ अख्तियारको हाकिम भएको मान्छे आज राजीनामा बोकेर भागिरहेछ यो पोजिटिभ कुरा होइन ठाउँ ठाउँमा चाहिँ हाकिमहरू देखिरहनु भएको छैन दुई चारवटा रिजल्ट देखाउनु भयो भने मानौँला दुई चारवटा रिजल्ट तपाईँहरूको देखियो भने मान्ला अहिलेसम्म त केही पनि रिजल्ट देखिएन समात्न सक्नु भएको छैन किन नसमात्ने आज सुनको तस्करीको कसले चाहिँ यो खोज्यो त आजसम्म कसैले खोजेर कारवाही गरेर जेलमा हालेर कसरी सुन तस्करहरूसँग चाहिँ लिएर बसेर चाहिँ अनि नदेखे जस्तो गर्ने मैले किन कसले आजसम्म चाहिँ सुन तस्करको कुरा उठाएको थियो देशमा भ्रष्टाचारीहरूको कुरा उठाएको थियो यही सरकार जसले भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता लिन्छु म घुस खान्न म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न मलाई प्रधानमन्त्री बोलिरहेछ यो हिस्टोरिकल कुरा हो नेपाल एक वर्षमा परिणाम खोज्दैछ कङ्ग्रेस म त यो कुरामा चाहिँ म ताजुब मानिरहेको छु एक वर्षमा परिणाम खोजिरहेछ पर्खिनुहोस् न पाँच वर्ष हेर्नुहोस् न कम्तीमा यो वर्ष त एकदम आधार वर्ष बन्यो भने त के भयो त आधार वर्ष अब एक वर्ष त एकदम फड्को मार्छ त हाम्रो इकोनोमी भने हामीले जग हाल्यौं भ्रष्टाचार विरुद्धमा हामीले जग हालेका छौँ विकास निर्माणमा जग हालिएको कहाँ हाल्नुभयो जग मलाई बताउनु त सम्पत्ति सुदृढीकरणलाई प्रधानमन्त्रीको मातहतमा ल्याउनु त्यही हो जग राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्रीमा केन्द्रित गर्नुभयो त्यही हो जग एकदमै दुनियाँमा लोकतान्त्रिक देशहरू हेर्नुभयो भने इन्डियामा हेर्नुहोस् अब खालि सेना परिचालन गर्नलाई सिधै अधिकार खोज्नु भएको प्रधानमन्त्री त्यति मात्रै हो इन्दिरा गान्धीले
आफ्नो मातहतमा ल्याएकी थिइन्। तपाईँहरूले हेर्नुहोस् इमर्जेन्सी पनि त लगाइन इन्दिरा गान्धीले इन्दिरा गान्धीको पाटो लिन थाल्नु भयो अमेरिकामा हेर्नु विरोधी कुरा त होइन भनेको नै कार्यकारी प्रमुख त भट्टाईजी गौतमजी ठ्याक्कै मलाई बताउनु ठ्याक्कै मैले भन्दैछु खाली झुटको पुलिन्दा बाहेक केही पनि छैन बजेट आउन दिनुस् संशोधन राख्नुहुन्छ राख्छौ नि विगतमा राख्नु भएको थियो नि तपाईँले समर्थन गर्नुभएको थियो यसपल्ट के गर्नु राख्छौ संशोधन राख्नुहोस् धेरै राम्रा कुराहरू ल्याएर राख्नुहोस् हामी त्यसलाई राख्छौँ बजेटमा छलफल गर्छौँ फाइल लिन्छौँ नेपाली जनतालाई भन्छौँ यो यदि ग्राउन्ड रियालिटी यो हो यहाँ जाँदैछ देश यहाँ लैजाँदैछ भन्छौँ बताउँछौँ राख्नुहोस् राम्रो कुरा भयो भने यो सरकारले ग्रहण गर्छ हामी त उदात्त देश हिँडेको हो नि प्रतिपक्षले राम्रो कार्यक्रमलाई तपाईँले सरसर्ती पर्दाखेरि 218 बुदाको कुरा गरिरहँदाखेरि एकदमै यो राम्रो छ भने तपाईँले एकदमै पोजिटिभ यो कारण हुन्छ समाजले कारण हुन्छ हुन्छ किन हुँदैन बजेट तपाईँले हेर्नुहोस् संयन्त्र छ तपाईँसँग बजेट हेर्नुहोस् न तपाईँले बजेट आउँछ संयन्त्र सहित जहाँ संयन्त्र बनाउनु पर्छ त्यहाँ संयन्त्र पनि बन्छ जुन संयन्त्रलाई टाइट गर्नुपर्छ यो सरकारले त्यसलाई टाइट गर्छ जसलाई चाहिँ राम्ररी परिचालन गर्नुपर्छ सम्पूर्ण कुरा आएको छ यहाँ ठेकदारहरू अब कसरी परिचालित हुने निर्माण संस्थाहरू कसरी अगाडि बढ्ने सब कुरा आएको छ यसमा सब कुरामा सरकारको ध्यान छ ध्यान नभएको कुरा सानोदेखि ठुलोसम्म कुनै पनि कुरा हामीले हेर्दाखेरि छुटे जस्तो हामीले देखिरहेको छैनौँ यसको तात्पर्य के हो भने यसले अब समाजवादको बाटो लियो देशले समाजवाद उन्मुख ढङ्गले राष्ट्रिय छुट्याएको छैन अहिले पनि छुट्याएको छैन चुनावको घोषणा पत्र पनि लागू गर्नकै लागि आएको थियो त्यो लागू नै गर्ने हो मेरो कुरा केही छैन भ्रमको खेती गरेर भएन कि गरेर देखाउनु पर्यो फेरि पनि हाम्रो सहयोग लिनु पर्यो विकास कोषको लागि 10 करोड रुपियाँमा इन्कम आजैबाट बन्द गर्नुहोस् तपाईँ बजेटको बारेमा छलफल हुँदैछ नीति कार्यक्रम यही हो यसको र 10 करोड तपाईँलाई जनताले किन दिने किन चाहियो 10 करोड तपाईँहरूलाई 10 करोड सांसद मलाई धेरैले भनेका छन् ऋषि त मलाई यस बारेमा बोल्नुपर्छ सांसदलाई ठ्याक्कै सांसदलाई नै दिने पूर्व पहिला जसरी दिएको थियो त्यसरी पनि दिएको दिएको छैन 10 करोड चाहियो भने तपाईँ डेलिगेसन जानुहुन्छ निर्वाचन क्षेत्र विकास कोषको रूपमा दिएको छ निर्वाचन क्षेत्र विकास कोषको लागि 10 करोड चाहियो भने तपाईँले भन्न सक्नुहुन्छ त्यसलाई चाहिँ त्यो छलफलको विषय छ अहिले हामी त्यसमा नजाउँ त्यसलाई छैनौँ हामीलाई थाहा छैन हामीले पनि पत्रिका हेरेर सुन्या हो तर के तर के भने तर के भने 50 लाख विकास कोष भनेर निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष भनेर 50 लाख जुन पहिले दिएको थियो नि सांसदहरूलाई केपिओलीजीले पैसा दिनुहुन्छ कुन दुनियाँमा हुनुहुन्छ तपाईँ कुन दुनियाँ क्षेत्र विकास कोषमा छ नि पैसा किन चाहियो त हामीले के थप्नुपर्छ भनेर गएको छौँ कुन दुनियाँमा हुनुहुन्छ तपाईँ हामीले एउटा मात्रै कुरा सबै सांसद समानुपातिका सांसद पनि सांसद हुन् जुन 50 लाख रुपियाँ जुन पहिलेको सरकारको पालामा जुन सबै सांसदहरूलाई यो पूर्वाधार विकास कोषका नाममा दिएको थियो त्यो चाहिँ सबै दिनु समानुपातिका सांसद सांसद होइनन् म निर्वाचित भएर आएँ म मात्रै सांसद हो उहाँ राष्ट्रिय सभा हुन्छ उहाँ सांसद होइन उहाँलाई पनि दिनुपर्छ भनेको छौँ हामीले 10 करोड भनेको छैनौँ उहाँहरूलाई पनि 10 करोड माग्ने अनि खाने होइन आफ्ना परिवारलाई दिने नाटकतालाई दिने यो गलत कुरा भनिरहनु भएको छ त्यस्तो चाहिँ अहिलेको सांसदहरूले त्यो गर्नै सक्दैन अहिलेको निर्देशिका जे छ त्यो निर्देशिकाको आधारमा त्यो गर्नै सक्दैन त्यो पालिकाहरूमै जाने हो त्यो पालिकामै जान्छ उहाँले त्यसको अभ्यास गरिरहनुपर्छ हामीले पनि हेरिरहेको पालिकामै गएको छ तर पालिकालाई चाहिँ कार्यक्रम दिने हो पालिकाले चाहिँ त्यसलाई खर्च गर्ने हो भनिसकेपछि तपाईँले जुन आरोप लगाउनु भएको छ त्यो गलत छ तर समानुपातिका सांसदहरूलाई पनि व्यवस्थापन गर्नु धेरै धेरै धन्यवाद दिन चाहन्छु भट्टाईजी थ्याङ्क यू भेरी मच धन्यवाद सञ्जयजी र केही समयको विश्रामपछि डाक्टर बाबुराम भट्टाई गगन थापा र एस भट्टाईको अन्तर्वार्ता तपाईँहरू हेर्न सक्नुहुन्छ